नमस्ते स्वागत छ यहाँलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक अलर्टको बारेमा डेमो गर्न गइरहेका छौँ। सो हामी अलर्टको बारेमा डेमो गर्न गइरहेको छौँ। ओके, अलर्टको युज कहाँ हुन्छ भन्दाखेरि केही हामी कहिलेकाहीँ वी वान्ट टु रिलेट केही वार्निङहरू मेसेजहरू चाहिँ डिस्प्ले गर्नु छ, केही हिरो डिस्प्ले गर्नु छ भने चाहिँ हामी अलर्टको सहायता लिन्छौँ बुटस्ट्र्यापमा चाहिँ। ओके, बुटस्ट्र्यापले छुट्टै एउटा क्लास बनाइदिएको छ अलर्टको लागि, जुन चाहिँ हामीलाई युज गर्न धेरै सजिलो हुन्छ। सो एउटा डिभ खोलेँ मैले। सो डिभभित्र मैले एउटा कुनै ओके अलर्टको लागि ओके ERROR इरर 404 भनेर चाहिँ एउटा मैले इरर मेसेज गरिदिएँ। ओके, इरर सो गर्न लागेको मैले। सो प्रायः सो अलर्ट चाहिँ हाम्रो इरर सो गर्ने या कुनै मेसेजहरू चाहिँ सो गर्ने गर्छन्। सो यसमा मैले यदि सिम्पल यति मात्रै गऱ्यो भने चाहिँ ओपन राइट क्लिक गरेर ओपन ब्राउजर गऱ्यो भने चाहिँ एकदम सिम्पल आउँछ यो। सो यसमा हामी एउटा क्लास थप्छौँ। ओके, क्लासमा हामी अलर्ट हाल्छौँ। सो अलर्टको फर्स्ट टाइप अलर्ट प्राइमेरी हालिन्छौँ। सो अलर्ट ड्यास प्राइमेरी हामीसँग नियरली 8-9 टाइप्सको अलर्टहरू छन्। सो त्यो गर्न गइरहेको छौँ र यसमा हामीले एउटा युज गर्नुपर्ने के छ भन्दाखेरि कुनै पनि हामीले डिभ ओपन गर्दाखेरि यसमा हामीले रोल हाल्नुपर्ने हुन्छ। इक्वल्स टु यो हामीले छुटाउनै भएन रोल चाहिँ। सो अब गएर हामी हेर्छौँ यसको आउटपुट। सो यो हाम्रो प्राइमेरी हो खासमा। ओके, एकदमै लुक्समा राम्रो देखिरहेछ। सो हाम्रो यो युजर फ्रेन्डली पनि हो खासमा, रेस्पोन्सिबल छ यो। सो हामीले हेर्न सकिन्छ रेस्पोन्सिबल हुन्छ यो। ओके, हुन त बुटस्ट्र्यापको सबै कम्पोनेन्ट्स सबै क्लासहरू चाहिँ एकअर्कामा रेस्पोन्सिबल हुन्छ, कुनै सबै भ्यूमा चाहिँ रेस्पोन्सिबल छ। यसै गरी हामीसँग यसलाई नै कपी गरेँ। ओके, अर्को क्लास यसलाई नै कपी गरेँ मैले। सो यहाँनिर कन्ट्रोल V गरेँ। अर्को नेक्स्ट छ हामीसँग सेकेन्डरी। सो यसलाई पनि हेरौँ एकचोटि सेकेन्डरी पनि। यसै गरी हामीसँग अरू नेक्स्ट छ सक्सेस छ हामीसँग। ब्याकग्राउन्ड कलर पनि हाम्रो सक्सेस चाहिँ जहाँसम्म लाग्छ यो बुटस्ट्र्याप बनाउने मान्छेलाई चाहिँ धेरै नै मन पर्छ जस्तो यो वर्ड चाहिँ सक्सेस चाहिँ युज गरेको गर्छ उहाँले। सो जुनसुकैमा पनि यो सक्सेस चाहिँ छ। सो नेक्स्ट गरी यसै गरी अर्को डेन्जर छ, वार्निङ छ, डेन्जर हेरौँ। डेन्जर चाहिँ हाम्रो राटोमा आउँछ। यसै गरी हाम्रो वार्निङ छ। नेक्स्ट मैले कन्ट्रोल V गरेँ, यहाँनिर वार्निङ छ नेक्स्ट। सो यसलाई पनि एकचोटि आउटपुट हेरिहालौँ। वार्निङ येलो कलरमा आइरहेको छ। त्यसपछि इन्फो छ, लाइट छ, डार्क छ। त्यसपछि नेक्स्ट के छ हामीसँग ओके अलर्टमा हामीसँग इन्फो प्रायः हामी ब्याकग्राउन्ड कलरमा जुन युज गर्छौँ त्यो नै आइरहेको छ हाम्रो इन्फो। सो अर्को ओके डार्क छ हामीसँग। इन्फो पछाडि हाम्रो डार्क छ। त्यसपछि एउटा लास्ट पनि हामी लेखिहालौँ टाइम लस नगरिकन। एउटा लाइट पनि छ हामीसँग। ओके, लाइट पनि छ। लाइट त व्हाइट कलरमै हुन्छ जस्तो लाग्छ मलाई। सो लाइट चाहिँ खासै सो भएन यहाँनिर। ठिकै छ। हामीसँग कति छ 1 2 3 4 5 6 7वटा छ हामीसँग र व्हाइट गरेर 8वटा छ हामीसँग। सो दे आर द क्लासेस अफ द अलर्टको एउटा क्लासेस हो जुन चाहिँ डिफाइन गरिएको छ। ओके, यसैमा आधारित भएर यदि कुनै पनि क्लासभित्र चाहिँ एउटा कुनै लिङ्क छ भने सपोज यसमै मैले कुनै ए ट्याग युज गरेँ भने चाहिँ यो लिङ्क बनिन्छ। सो यहाँनिर मैले लिङ्क लेखेँ भने ओके लिङ्क लेखेर मैले मेसेज लेखेँ यहाँनिर। सो यसलाई ओपन गरेर हेऱ्यो भने चाहिँ हामी यहाँ लिङ्क चाहिँ हाम्रो जहिले पनि के हुन्छ ओके यसमा चाहिँ हाम्रो ब्लू कलर आइरहेको छ। हाम्रो लिङ्क हाम्रो जहिले पनि ब्लू कलरमै हुन्छ। तर कहिलेकाहीँ हाम्रो लिङ्क अब यसको केसमा चाहिँ हाम्रो के हुन्छ लिङ्क ओके मैले यही कुरा चाहिँ यहाँनिर अर्कोमा लेखिदिएर सो सबैमा लेखेर यसमा लेखेँ यो लिङ्क, यसमा पनि लेखेँ, यसमा पनि लेखेँ, सो यसमा पनि लेखेँ। सबैमा हाम्रो केमा आउँछ यो लिङ्क हाल्ने बित्तिकै ए ट्याग हाल्ने बित्तिकै एरर मेसेज चाहिँ हाम्रो के हुन्छ ब्लू कलरमा सो गर्छ यसले। सो त्यही कुरा हेरौँ। ओके, यहाँनिर हाम्रो ओके यहाँनिर मिस्टेक कहाँ भयो। ओके, यहाँनिर डबल हालेछ, धेरै हालेछ टेक्स्ट मैले एउटा हाल्नु खोजेको। ओके, केही छैन। सो नेक्स्टमा हेरौँ हाम्रो यहाँनिर लिङ्क जति पनि छ हामीसँग यो सबै चाहिँ यदि ब्लू कलरमा आउँछ। तर हामीलाई त्यस्तो आयो भने चाहिँ के हुन्छ डिफ्रेन्ट कलर भयो भने चाहिँ हाम्रो लुक्समा चाहिँ के हुन्छ अलिकति समस्या आउनसक्छ। सो त्यो लिङ्कलाई चाहिँ सेम कलर बनाउन चाहिँ हाम्रो अलर्टमा एउटा क्लास दिएको छ।
सो त्यो क्लास हाल्न गइरहेको छ हामी। सो यसमा एउटा क्लास म दिन चाहन्छु। क्लास चाहिँ हाम्रो के दिएको छ भने अलर्ट लिङ्क भन्ने छ, एउटा अलर्ट ड्यास लिङ्क भन्ने क्लास छ, जसले गर्दाखेरि यो क्लास हाल्ने बित्तिकै जुन अलर्टको कलर छ त्यही कलर चाहिँ यसमा सो भइन्छ। सो एकचोटि एउटा कुनैमा हेरौँ यो। सो सेभ गऱ्यो भने चाहिँ अब सपोज यसमा हाम्रो डार्क छ, डार्कमै यो ओके यहाँनिर डिस्प्ले भइरहेको छ, जसमा तपाईँले देख्न सक्नुहुन्छ। सो यसै गरी यो अरू सबै क्लासमा पनि हाल्दिउँ। यो यसमा पनि हामीले हालेको छैन, कन्ट्रोल भी गरेर मैले कुनमा गयो ओके अलर्ट लिङ्कमा यसमा पनि हालिदिउँ सबैमा। ओके क्लास हाल्न लाएको मैले कन्ट्रोल सी कन्ट्रोल भी कन्ट्रोल भी कन्ट्रोल भी र मैले एक क्लासको सबैमा हालिदिएको छु मैले। सो त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन कलरमा हो त्यही कलरमा चाहिँ यो सो भइरहेको हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले जुम गरेर देखाउन लागेको, यो ब्ल्याकमा छ, यो ग्रिनमै छ, यो रेडमै छ। ओके ओके यो चाहिँ हाम्रो लिङ्क क्लास भयो। यसै गरी यदि हामीलाई चाहिँ 3-4वटा कुनै हेडिङ चाहियो भने चाहिँ यसमै कुनै हेडिङ चाहियो, सपोज एउटा मैले सबै मेटाइदिएँ अहिले। ओके नभए यहाँनिर टपमा लेख्न चाहेँ मैले एउटा कुनै डिआइभी लिएँ मैले, डिआइभीमा .alert अलर्ट क्लास लिएँ मैले। सो यसमा मलाई यसमा मैले रोल लेख्ने, हाम्रो यसमा चाहिँ रोल लेख्नुपर्छ। रोल लेखिनु भने चाहिँ हेरौँ तपाईँहरूले के आउँछ यसमा। सो यहाँनिर मैले एउटा पी ट्याग अन गरेँ, LOREM गरेर मैले। सो यसमा हेरौँ मैले यदि रोल युज गरेँ भने चाहिँ यो के हुन्छ, यसको ब्याकग्राउन्ड पनि हालिदिउँ यसमा। अलर्ट सक्सेस हाल्नु, ग्रिन कलरमा आउँछ, जुन मलाई धेरै नै मनपर्छ यो कलर। सो साथसाथै यसमा हामीले रोल हाल्नै पर्ने हुन्छ। रोल इज इक्वल्स टु यसले फरक त पार्दैन, त्यही पनि हामीले प्रायः जस्तो हामीले यो वार्निङ केसमा चाहिँ रोल हाल्ने गर्छौँ। सो त्यसपछि आएर मैले देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि सो यो हाम्रो भयो। सो यसमा मैले अब यहाँनिर कुनै हेडिङ हाल्नु पऱ्यो भने चाहिँ यहाँ यसको पनि हाम्रो डिफाइन गरेको छ। सपोज मलाई कुनै H4 हाल्नुपर्छ भन्यो भने चाहिँ सपोज यसमा मैले एउटा क्लास हालेँ ALER, पहिला H4 div.h4 को क्लास हालौँ। सो यो भित्र मलाई कुनै हेडिङ हाल्नुपर्छ। ओके हेलो HELLO हेलो हाल्यो भने या वेल डन हाल्यो भने ओके ओपन इन ब्राउजर गरिदिएँ मैले। सो रिफ्रेस गरेँ, वेल डन आएको छ यहाँनिर। ओके यहाँनिर एउटा बुझ्नुपर्ने यहाँ क्लास S4 मैले हालेँ। सो यसलाई चाहिँ हामी यसरी पनि हाल्न सकिन्छ। यो यहाँनिर मैले के गरेर हालेँ भन्दाखेरि यहाँनिर H4 हालेर सो यहाँबाट मैले कट गरेर यहाँनिर कन्ट्रोल भी गरेर पनि हामीले यसरी हेर्न सकिन्छ। एउटै कुरा हो खासमा। साथसाथै मैले एउटा क्लास पनि लेख्न सकिन्छ। यहाँनिर एउटा क्लास लेखेँ मैले, क्लास इज इक्वल्स टु के लेखेँ भन्दाखेरि यसमा मैले अलर्ट ड्यास हेडिङ छ हामीसँग। सो हेडिङ हाल्दै एउटा हामीले HR पनि हाल्न सकिन्छ यसमा। सो यहाँनिर यसको तल HR पनि हालिदिएँ मैले, जसले गर्दा एउटा ओरिजिनल लाइन चाहिँ हाम्रो सो हुन्छ, जुन चाहिँ हाम्रो ग्रिन कलरमै देखिन्छ। ओके जहाँसम्म लाग्छ यो ओके योभन्दा तल एउटा एक्स्ट्रा देखाउन चाहेँ मैले, जुन चाहिँ यसमा चाहिँ अहिले यहाँनिर क्रस बार आएको छैन। कुनै केसमा चाहिँ हाम्रो के हुन्छ, हामीले म्यासेज आइसकेपछि हामीले क्रस
गर्ने ठाउँमा आउनुपर्ने हुन्छ। सो त्यसको लागि पनि बुटस्ट्र्यापमा डिफाइन गरिएको छ। सो त्यसको लागि पनि म एउटा बुटस्ट्र्यापमा डिफाइन गर्न चाहन्छु div.alert। सो यसमा मैले ल सानो के लेखेँ भने चाहिँ यसमा एउटा मेसेज लेखेँ। के लेखेँ भन्दाखेरि स्ट्रङ भन्ने एसटिआरओएनजी ओके टु ट्याब लेखेँ एसटिआरओएनजी स्ट्रङ भन्नेमा। सो यसमा मैले डु यु वान्ट टु कन्टिन्यू भनेर एउटा मेसेज लेखेँ। सो ब्राउजरमा हेरिहालौँ यसको सेभ गरेको छ मलाई सेभ गरौँ। सो ब्राउजरमा हेरौँ। सो डु यु वान्ट टु कन्टिन्यू भनेर आएको छ। सो यहाँनिर एउटा ब्याकग्राउन्ड नै हाल्ने यसमा। सो अलर्ट वार्निङ भनेर छ वार्निङ कलर त्यसै अलर्ट यसमा अलर्ट ड्यास टाइम डिसमिसेबल र फेडमा सो र हामीले जहिले पनि हामीले रोल चाहिँ हाल्नै बिर्सिनु भएन। रोल इक्वल्स टु ALERT अलर्ट गरिदिएँ मैले। सो सेभ गरेँ र ओपन गरेर हेर्न चाहेँ मैले। सो यो चाहिँ भयो हाम्रो। सो यसमा हाम्रो एउटा मैले के हाल्नु खोजेँ एउटा बटन हाल्नु खोजेँ भने चाहिँ ओके एउटा यहाँनिर एउटा बटन हाल्नु खोजेँ भित्र। सो बटनको टाइपमा मैले के गरेँ BUTTON बटनै हालेँ। क्लासमा CL क्लोज भन्ने छ CL क्लोज भन्ने छ एउटा क्लास। सो हाम्रो त्यसपछि आएर डेटा डिसमिसन डिसमिस इक्वल्स टु अलर्ट राखिदिएँ मैले। यसै गरी हामीसँग एरियल लेभल छ। एरियल लेभललाई चाहिँ मैले क्लोज गरिदिएँ। ओके यति हेरेर एकचोटि हाम्रो आउटपुट हेरिहालौँ। सो यो बटनको कुरा हामी सकेपछि अर्को एउटा यसमा स्पाम लिउँ एउटा। सो इक्वल्स टु ट्रु गरेँ मैले र यहाँनिर % टाइम्स लेख्दै। सो जसले गर्दा कि हाम्रो एउटा क्रस साइन आओस्। ओके यहाँनिर मैले सबै हालिखोजेँ त्यही पनि यो क्लोज भएन किनकि हामीले यहाँ जाभास्क्रिप्ट लिङ्क गरेको छैन। सो जाभास्क्रिप्ट हामीले लिङ्क गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले सिडियनमा चाहिँ ओके सिडियन ओके गेट बुटस्ट्र्याप गरेर या W3 बुटस्ट्र्याप फर्ममा गरेर त्यहाँ जाभास्क्रिप्टको हामीले सिडियन लिङ्क गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ लिङ्क गरिएको छैन। ओके स्टार्टमै गएर हामीले यहाँनिर जाभास्क्रिप्टको लिङ्क मैले कपी गरेँ। सो बडीको अन्तिममा लगेर पेस्ट गरिदिएँ र बाँकीको पार्ट चाहिँ मैले डिलिट गरेँ चाहिएन अहिले मलाई। सो यो पनि सेभ गरेँ मैले। ओके सो अब चाहिँ यहाँनिर ओके यहाँनिर केही न केही हामीले त मिस्टेक गरेको छ। सो क्लोजिङ चाहिँ भएन यहाँनिर हाम्रो नभए गेट स्टेपमा हाम्रो यहाँनिर अलर्टमा गएर ओके यहाँनिर क्रस भएको चाहिँ छ यहाँनिर। ओके सो यसलाई ट्राई गरौँ।
सो लास्टमा कहाँ छ ओके यहाँनिर छ यसको ट्राई गरौँ यसलाई ओके यति मैले कपी गरेँ कुनै एउटा कपी गरेँ सो यसलाई हामी कपी पेस्ट नै युज गर्छौँ प्रायः हामी कपी पेस्ट नै मैले बारम्बार भनिरहेको हुन्छु यो एउटा कपी पेस्ट नै हो मेथड एउटा सो कपी गरेँ मैले सो यसलाई रिफ्रेस गरेँ ओके यहाँनिर चाहिँ गयो सो अघि हामीले कोडिङमा काहीँ न काहीँ मिस्टेक लेख्यो होला सो तपाईँहरूले पनि यो युज गर्न सक्नुहुन्छ कपी पेस्टको खासमा धेरै इम्पोर्टेन्स दिनु पर्दैन सो यति भन्दै यो अलर्टबाट पनि बिदा हुन चाहन्छु अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी कुनै नयाँ टपिक लिएर आउने बाचा गरेर बिदा हुन चाहन्छु हस् नमस्कार